एक्सन भएपछि त्यो रिएक्सन हुन्छै हुन्छ। अन्त एउटा आर्टिस्टले गर्दाखेरि यता क्यामरामेन रिसायो भने क्यामरामेन रिसाएपछि फेरि आर्टिस्टलाई पनि रिस उठ्छ, अनि त्यो माहौल बिग्रेर गएपछि लास्टमा केही पनि हुँदैन, उनी त रिसारिस हुन्छ, सुटिङ नहोला अथवा भनेको जस्तो त्यो एङ्गलहरू नमिल्ला होइन, अब क्यामरामेनले सोचेको हुन्छ म यो एङ्गल लिन्छु यो फ्रेम लिन्छु यो गर्छु भनेर धेरै कल्पना गरेको हुन्छ, तर रिस ट्याक छोड्दे म यहीँबाट गरिदिन्छु एउटै उयो एङ्गलमा सकिदिन्छु भन्ला, तर त्यसको असर चाहिँ फिल्मलाई पऱ्यो, अनि फिल्मलाई पर्नुको मतलब चाहिँ प्रड्युसरलाई पऱ्यो, र जहाँ पनि मर्ने चाहिँ निर्माता हुन्छ। अन्त मेरो डाइरेक्टरले भन्ने गर्नुहुन्थ्यो कि फिल्म बनाउनु चाहिँ धेरै पैसा लगानी गर अनि 50-50 रुपियाँ उठाउँदै झोलामा हाल्दै हिँड्नुपर्ने क्या, है आफ्नै पैसा हालेर आफै दुःख गरेर त्यहाँदेखि चाहिँ त्यो चन्दा उठाएको जस्तो हिँड्नुपर्छ, त्यस्तो नौबत आउँछ, त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुरो सोचेर चाहिँ आर्टिस्टले पनि कोअपरेट गर्नु पऱ्यो अनि टेक्निसियनहरूले पनि कोअपरेट गर्नु पऱ्यो, किनभने मैले चाहिँ एउटा भोगेको अलिकति कुरा म यहाँ गर्न चाहन्छु। जब यो अङ्गालो यो मायाको फिल्म मैले सुटिङ चलिरहेको थियो अनि कालिम्पोङमा सुटिङ थियो अनि मेरो युनिट चाहिँ कालिम्पोङ गएको थियो अनि म चाहिँ जानु सकिनँ, अनि मैले मेरो प्रोडक्सन म्यानेजरलाई लु तपाईँको जिम्मा है भनेर पठाएँ, र गएपछि मलाई 4-5 घन्टा बादमा मैले फोनमा भन्नुभयो कि सुटिङ त हुन सकेन किनभने वेदर एकदमै बिग्रेको छ भन्नुभयो, अनि मैले भने त्यसो भए नफर्किनु किनभने 1.5 घन्टाको बाटो आउनुपर्छ फेरि बिहान जानु ढिलो हुन्छ, उतै बस्नु होटेलहरू गरेर केही छैन नफर्किनु भने, अनि म त ढुक्कै भएर बसिरहेको थिएँ, भरे रातिको 10-11 बजी त पुरा गाडीहरू फर्केर आयो, अनि मैले मेरो प्रोडक्सन म्यानेजरलाई भने के गर्नुभएको तपाईँले किन फर्केको भनेको त आर्टिस्टहरू कोही यसरी टेक्निसियनहरू कोही मान्दैन, किन मानेन भनेको त तपाईँलाई थाहा छैन तपाईँको प्याकेज त 45 डेजको हो, आज 45 डेज कम्प्लिट भयो, अब टेक्निसियनहरूले चाहिँ तपाईँसँग बस्छ अरे मिटिङ गर्छ अरे अनि मात्रै भोलिको सुटिङ हुन्छ भन्छ, मलाई मन दुख्यो त्यति बेला किनभने म त त्यत्रो लगानी लगाइरहेको छु 45 दिनको सक्नुपर्ने 40 दिनमा सक्नुपर्ने सुटिङ चाहिँ वेदर बिग्रेर चाहिँ 45 दिन पुगेछ त्यो दिन मलाई पनि थाहा थिएन, त 45 दिन पुग्दाखेरि चाहिँ आर्टिस्टहरू चाहिँ टेक्निसियनहरू चाहिँ अब मलाई चाहिँ मिटिङ गरेर अब यहाँदेखि उनीहरूको पारिश्रमिक चाहिँ कति दिने त्यो सल्लाह गरेर मात्रै उनीहरू मेरो फेरि फर्दर सुटिङ गर्ने अरे, अनि त्यो त म भागेर कहीँ जाने होइन, मेरो त्यत्रो लगानी भएको छ त्यहाँनिर भोलि पनि कुरा गर्नु सकिन्थ्यो, अनि त्यस्तो अनुभव भयो, अनि पछि उहाँहरूले भन्यो होइन हाम्रो त पर डेको हिसाब हुन्छ अब त भने, मैले भने पर डे कसरी हुन्छ तपाईँहरूलाई मैले प्याकेजमा ल्याएको हो त, अब सुटिङ जब बढ्दैछ डेट बढ्दैछ भनेदेखि त है दिन बढ्दैछ भने तपाईँहरूलाई म त्यो पारिश्रमिक त्यही प्रकारले हिसाब गरिदिन्छु भन्दा उहाँहरू मान्नु भएन होइन, हाम्रो त पर डेको यस्तो यस्तो हुनुपर्छ भने, मैले त मेरो फिल्म कम्प्लिट भएर तपाईँहरूलाई अर्को फिल्म त बनाएको होइन, मैले त कुनै म्युजिक भिडियो बनाएको होइन, अन्त तपाईँ 3-4 दिनको म्युजिक भिडियोको पैसा मसँग किन लिनुहुन्छ, तपाईँहरूलाई जुन हाम्रो पहिला साइन भएको छ अग्रिमेन्ट त्यो हिसाब गरौँ भनेर त्यस्तो अनुभवहरू भएको छ, अनि त्यति बेला उहाँहरूले खास मलाई बचाउनु पर्ने विचार प्रड्युसर 45-40 दिनमा सक्नुपर्ने 45 दिनमा पनि सकेन, अझै कति दिन हुने हो, अब उहाँको त धेरै पैसा जानु थाल्यो भनेर उहाँहरूले त मलाई सपोर्ट गर्नुपर्ने हो नि त, सपोर्ट गर्नु मतलब हामी मलाई सित्तैमा हामी गरिदिन्छौँ भन्नु पनि परेन, तर एउटा जुन एउटा तोकिएको अग्रिमेन्ट भएको कुरामा उहाँहरू बस्नुपर्ने। म एज अ प्रड्युसर निर्माताको रूपमा मैले पहिला कदम राखेको हो, र कसरी यसमा आएँ भन्दा चाहिँ एउटा इन्ट्रेस्ट हो सबभन्दा ठुलो कुरो त, अनि म चाहिँ एउटा सानै उमेरदेखि फिल्मलाई साह्रै माया गर्ने मान्छे, अनि
एकदम बेसी मात्रामा हिन्दी फिल्महरू हेर्थेँ त्यो बेला, अब सिक्किममा नेपाली चलचित्रहरू त्यति आउँदैन थियो अनि हिन्दी फिल्म साह्रो बेसी हेर्थेँ अन्त साह्रै मनपर्ने अनि मलाई पनि कलाकार बन्ने इच्छा के हुन्थ्यो तर अब त्यस्तो हामीलाई आइडिया केही पनि थिएन, प्लेटफर्म भन्ने कुरो थिएन अब है कसरी यसमा प्रवेश गर्ने भन्ने र पछि अब उमेर बढ्दै गयो अनि पछि मैले यहाँ नेपालबाट हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ विनोद सरेनजी उहाँसँग अब धेरै पहिलादेखि एउटा मित्रता एउटा दाजुभाइको साइनो रहेकोले उहाँसँग भेट भइ बस्थ्यो अनि उहाँसँग यसरी बात गर्दाखेरि चाहिँ एउटा फिल्म बनाउन भनेर हामीले सल्लाह गरेर चाहिँ मैले सबभन्दा पहिला चाहिँ एज अ प्रड्युसर अङ्गालियो मायाको भन्ने फिल्म 2011 हामीलाई हलमा ल्याएको थियौँ प्रड्युसनको लागि। मैले एज अ प्रड्युसर निर्माताको रूपमा चाहिँ मैले अहिलेसम्म 4 मुभीहरू फिल्महरू बनाएँ, अङ्गालियो मायाको अनि अनमोल छन् अनि एउटा हिन्दी फिल्म थियो वापसी भन्ने, त्यो बम्बईबाट आएको थियो अनि त्यसमा मैले त्यो त्यसलाई पनि प्रड्युस गरेँ। त्यहाँदेखि अर्को चाहिँ हामीले मिलेर नेपालको मेरो साथीभाइसँग मिलेर निशानी भन्ने फिल्म बनाएको थियौँ, गर्दाखेरि मैले एउटा बिग बजेट चाहिँ भन्ने 4 फिल्म मैले बनाउनु अहिलेसम्म सकेको छु। यस्तो भिन्नता त मैले केही पनि पाइनँ किनभने हिन्दी फिल्म बनाए तापनि जो जसले कथा र डाइरेक्सन पनि गरेर गर्छ आउनुभएको थियो उहाँ नेपाली नै हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि हाम्रो एउटा नेपाली परिवेशभित्रै बसेर हामीले त्यो फिल्मलाई बनायौँ अनि बजेट पनि एकदम कम्ती बजेटै थियो, त्यस्तो ठुलो हिन्दी भन्दाखेरि ठुलो बजेट होइन, त्यसले गर्दाखेरि मैले त्यस्तो फरक त केही पनि पाइनँ। यो त रहर हो, बाध्यता त त्यस्तो होइन, एउटा रहरले गर्दाखेरि अब मैले अलिकति भनिहालेँ सानोदेखि फिल्ममा अलिक इन्ट्रेस्ट रुचि भएको कारणले गर्दा अनि पछि यो उमेरमा आइपुग्दाखेरि एउटा मैले त्यो समय अनुकूलित भएको मिल्यो अनि मौका पाएँ अनि त्यसको त्यस प्रकारले यो फिल्म क्षेत्रमा म मेरो प्रवेश भयो भने नि त्यो रहर होइन होइन यो रहर अझै अझै पनि रहरै छ सकेको छैन। हजुर हजुर यसमा चाहिँ म के भन्न चाहन्छु भने खासमा एउटा फिल्म बनिनु चाहिँ रचनात्मक नै भनिनु भन्नु मिल्छ किनभने रचना बिना त कुनै पनि फिल्म बनिनै सक्दैन, सबभन्दा पहिला त एउटा विचार आउनु पऱ्यो, सब्जेक्ट आउनु पऱ्यो जुन चाहिँ सब्जेक्ट फिल्म बनाउने चाहे त्यो जस्तो सुकै होस्, तर बजारमुखी भन्नाले म त यो कुरालाई पनि मान्छु किनभने फिल्म बनाएपछि म भन्छु निर्माताको पैसा डुब्नु भएन, डुबेन भने उसले अर्को फिल्म पनि निर्माण गर्नु सक्छ, त्यसले गर्दाखेरि एउटा कमर्सियल पनि हुनु पऱ्यो, तर कमर्सियल भन्नाले चाहिँ अब रचनात्मक छैन भन्नु त मिल्दैन किनभने अघि मैले भने एउटा फिल्म बनाउनु पहिला त रचना नै हुनु पऱ्यो होइन र यसमा कन्सेप्ट एउटा त्यसमा कथावस्तु सबै मिलेर एउटा फिल्म बनिन्छ अनि सबै एउटा प्रड्युसर एउटा निर्माताको मनमा एउटा कुरा के हुन्छ भने यो फिल्म बनिएपछि चाहिँ यो फिल्मले चाहिँ कमसेकम नाफा नगरे तापनि लगानी चाहिँ उठोस् भनेर सबैले नै सोच्छ, त्यसले गर्दाखेरि बजार मा पनि यो चल्नु चाहिँ पऱ्यो, त्यसले गर्दाखेरि अब पुरानो ट्रेन्ड र अहिले नयाँ यो अहिले जुन चाहिँ अहिलेको जेनेरेसनले मनपराउने फिल्म हामीले पनि चेन्ज हुनु पऱ्यो नि त, त्यही लिङ्कमा हिँडिरहनु त भएन, अब अहिले हामीले त्यो 60-70 पुरानो त्यो फिल्म मतलब 1960 फिल्म है मीना कुमारी उत्पल दत्तहरू उहाँहरूको जमानाको फिल्म भनौँ न अब राष्ट्रमा रहेको त्यो जमानाको फिल्म भनेको अहिलेको जेनेरेसन मन पराउँदैन र समयको परिवर्तनसँग हामीले फिल्मको निर्माण गर्ने तरिका कथावस्तु यो कुरोहरूमा पनि अहिलेको अब समयले मान्छेलाई धेरै परिपक्वतातिर लगिँदैछ, धेरै धेरै सोसाइटीमा चेन्जेसहरू आउँदैछ र हामीहरू अब फिल्म चाहिँ एउटा ऐना भन्ने होइन सोसाइटीको एउटा ऐना हो समाजको एउटा ऐना हो त्यसले गर्दाखेरि हामी त्यो पुरानै ठाउँमा त बसिरहनु भएन, त्यसले गर्दा यसमा चाहिँ अब रचनात्मक र तपाईँको बजारको कुरामा चाहिँ त्यो प्रकारले छुटाउनु मिल्दैन, हामीले अहिलेको जेनेरेसनलाई मनपर्ने फिल्म बनाउनु पऱ्यो, यसको मतलब यो होइन कि हामीले त्यो फिल्म अहिलेको फिल्ममा चाहिँ कुनै त्यस्तो खालको के भन्नु मलाई भन्नु आएन आर्ट्स मुभी अब म प्रड्युसर भएकोले गर्दाखेरि एउटा अन्धाधुन्धामा त मैले पनि बनाएको होइन अनि त्यो सायद बनाउँदिनँ पनि, जब आफूलाई कथा मनपर्छ है अनि कथा मन परेपछि यो चाहिँ एकदम मलाई अब ठिक लाग्यो भने चाहिँ मात्रै यो यसमा अब हामीले पाइला चाहन्छ नि त, त्यसले गर्दाखेरि अहिलेसम्मको यो 4 फिल्म गर्दाखेरि मैले भने जस्तै कथा पाएको हो, तर आउने दिनहरूमा पनि अब फेरि फिल्म बनाउनु पऱ्यो भने अब
इच्छा पनि छ र कथा वस्तु चाहिँ हेर्नै पर्यो र त्यो प्रकारले मात्रै अब यस्तो गर्न मतलब इन्भेस्ट गर्ने त्यस्तो त भेटेको छुइनँ विचार चाहिँ छ त्यस्तो हजुर ऐतिहासिक फिल्म बनाऊँ भन्ने एउटा विचार चाहिँ राखेको छु तर अहिलेसम्म बनाएको फिल्ममा पनि म रिग्रेट चाहिँ पछिल्लो चाहिँ गरेको छुइनँ किनभने त्यसमा पनि मैले अहिलेसम्म बनाएको फिल्ममा केही समाजलाई एउटा सन्देश दिने फिल्महरू नै मैले अहिलेसम्म बनाएको छु खालि त्यो फिल्ममा एउटा एन्टरटेनमेन्ट मनोरञ्जनको हुनु पऱ्यो मनोरञ्जन त तर खालि मनोरञ्जनको भावमा मात्रै चाहिँ फिल्म बनाएको छुइनँ केही सन्देश चाहिँ अहिलेसम्मको फिल्मले सन्देशहरू दिनु खोजेको छु कोसिस गरेको छु सन्देश दिने मेन कुरा चाहिँ के हो भने एउटा नेपाली त्यस्तो ठुलो मार्केट छैन है अनि हाम्रो अब मार्केट भनेको नेपाल राज्य मात्रै हो र अब इन्डियामा पनि नेपालीहरू त धेरै छ तर पनि त्यहाँनिर अब हामीले फिल्म चलाउनु एकदम गाह्रो छ किनभने जति पनि हलहरू छ अहिले सबै डिजिटल हलहरू भएको कारणले गर्दाखेरि अनि यसको चाहिँ तपाईँको सेन्ट्रलाइज चाहिँ बम्बेबाट हुन्छ प्रायः अन्त त्यहाँ गएर हामीले मेरो नेपाली फिल्म चलाइदिनु छ भन्दाखेरि त्यो बम्बेमा बसेकोहरूले त्यति साह्रो ध्यान दिँदैन किनभने मलाई लाग्छ नदीको कारण अब अलिकति फिल्मको स्टेरियस त्यो हेरेर पनि हो अब स्तर राम्रो हुँदैन भनेर पनि बुझ्नुहोस् त्यो पनि होला अनि डराउँछ उनीहरूले हामीलाई हल दिनु पनि एउटा कुरोले अनि हाम्रो फिल्म चलाउने र नेपाली ज्यादा भएको त अब देश नै नेपाल हो अनि यहाँ पनि के छ भने अहिलेसम्म बक्स अफिस जुन चाहिँ अनलाइन छैन अन्त हामी प्रड्युसरलाई थाहै हुँदैन कि कुन चाहिँ हलमा कति सो भयो कतिजनाले हेऱ्यो जस्तो इन्डियामा चाहिँ अहिले के छ भने एउटा प्रड्युसर घरमै बसेर पनि मेरो फिल्म कुन कुन हलमा चल्दैछ र त्यो हलमा आजको सेल कति छ कति हलमा कति क्यापेसिटी कति भयो भनेर थाहा पाइन्छ अनलाइन नेपालमा चाहिँ त्यो छैन अनि मैले चाहिँ के भोगेको छु भने यहाँ आएँ अनि यहाँ आएर चाहिँ त्यसै पनि अब हामी एउटा पढ्दै पढ्दै त्यसै पनि खर्च भइरहेको हुन्छ अनि यहाँको डिस्ट्रिब्युटर हुन्छ नि तपाईँको मान्छे हलहलमा राख्नुहोस् भन्छ अनि त्यो हलहलमा मान्छे राखेर त्यहाँ पनि हाम्रो खर्च बढ्दैछ अब त्यो हलमा मान्छे राखेर पनि त्यो मान्छेले मेरो लागि काम गर्छ भन्ने म सोच्नु सक्दिनँ किनभने अब त पहिला अरूको लागि पनि हलमा काम गर्ने होला अन्त हलको मालिकसँग उसको अझै धेरै सम्बन्ध हुन्छ मभन्दा अन्त उसले मलाई राइट त्यो हजुर राइट जानकारी त मलाई दिँदैन इन्फर्मेसन त दिँदैन त्यसले गर्दा त्यता पनि खर्च बढ्ने अनि प्रड्युसर सेक्युर छैन यहाँ यो हाम्रो नेपाली फिल्ममा चाहिँ त्यसले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ यदि यो बक्स अफिस सिस्टम सुरु भयो र त्यो अनलाइन यस्तो प्रकारले भयो भने चाहिँ एकदमै राम्रो हुन्छ र सायद मलाई लाग्छ आउने दिनहरूमा धेरै प्रड्युसरहरूले लगानी गर्नु डराउने छैन अनि अब अहिले फिल्म त धेरै राम्रो नै बनेर गइरहेको छ अनि बिचमा एउटा फिल्म भनेको आफा नेपालमा भन्दा पनि इन्डियामा राम्रो चलेको फिल्म झन्डै तपाईँको भारू 3 करोडको बिजनेस गर्यो आफा फिल्मले हाम्रो दयाङ उहाँको फिल्म उहाँले खेल्नुभएको फिल्म अन्त त्यसले गर्दाखेरि अलिकति फिल्म लाइनमा यो नेपाली फिल्ममा पनि बम्बेको मान्छेहरूले अलिकति एकदम फिल्म चल्दो रहेछ नेपाली पनि भन्ने चाहिँ भएको छ तर अब फेरि जसले पनि इन्डियामा लगेर फिल्म चलाउँछ त्यो फिल्म चाहिँ आफाभन्दा धेरै राम्रो फिल्म जानु पऱ्यो त्योभन्दा कम्तीको चाहिँ फेरि हामी जुन ठाउँमा थियौँ त्यही ठाउँमा खोल्छौँ मतलब भन्नुको मतलब हामीले जग्गा पाउँदैन हल पाउँदैन कमी त अब म एउटा निम्कता भएको नाताले मैले भोगेको कुरा र अनुभव गरेको कुरा भन्नुपर्दा र अब मेरो एक्सपिरियन्स बोल्दाखेरि त कमी त यस्तो कमी त छैन किनभने हाम्रोमा ट्यालेन्टेड आर्टिस्टहरू छ केही कमी छैन धेरै राम्रो राम्रो आर्टिस्टहरू छ अहिले हाम्रो हिरो हिरोहरू पनि राम्रो छ अनि टेक्निकली हेऱ्यौँ भने पनि टेक्निकल पर्सन पनि अहिले डाइरेक्टरहरू यो अहिलेको नयाँ भाइ बहिनीहरू धेरै राम्रो काम गरिरहेको छ हाम्रो आँखाको अगाडि नै छ यो सबै कुरो अब कमजोरी के लाग्छ भने हाम्रो चाहिँ बजेटै हो हाम्रो बजेट चाहिँ अब हिन्दी फिल्मको चाहिँ बलिउडको हलिउडको त कुरै नगरौँ बलिउडको चाहिँ एउटा गीतको उनीहरूको बजेट जुन हुन्छ त्यतिमा त हाम्रो फिल्म बनिन्छ भनौँ न त्यसले गर्दाखेरि जब पैसा कम्ती छ भने हाम्रो फिल्मको स्तर पनि त्यस्तै त्यस्तै हुन्छ र त्यसले गर्दाखेरि चाहिँ अब पैसा बेसी हाल्नु है इन्भेस्ट बेसी गर्नुको लागि पनि अघि मैले भनिहालेँ हलहरूको कमी छ र त्यसले गर्दाखेरि प्रड्युसर सेफ छैन फेरि है हलमा कस्तो फिल्म कति चल्छ के चल्छ थाहा हुँदैन त्यसले हो यो कुरोहरूले गर्दाखेरि पैसा हाल्नु पनि डर अनि पैसा नहाल्यो भने चाहिँ फिल्मको स्तर अलिकति कमजोरै भएर जान्छ र मैले अहिलेसम्म कमजोर त चाहिँ यही मात्रै भेटेको छु नत्र हाम्रोमा ट्यालेन्टको चाहिँ कमी छैन त्यो लेभलमा पुग्नु त्यस्तो गाह्रो कुरो त होइन तर अघि मैले तपाईँलाई भनिहालेँ सबभन्दा कुरो त हाम्रो त बजेटकै कुरा आउँछ यदि बजेट राम्रो छ भने अभियसली हामी त्यो लेभलमा हामी पुग्नु एकदमै सजिलैसँग सक्छौँ भनौँ न है अनि यो लकडाउनले चाहिँ एउटा कुरो चाहिँ अर्को के सिकायो भने चाहिँ एउटा हलमा फिल्म रिलिज गर्दाखेरि चाहिँ एउटा लिमिटेड
अडियन्स मात्रै हुन्छ होइन एउटा लिमिटेड अडियन्सले मात्रै टिभी हेर्ने गर्छ एउटा हलमा कति 3-4 ठुलो हल छ भने 1000-1200 हल हो सिङ्गल हल हुन्छ अहिलेको मल्टिप्लेक्समा त अब 150 होइन 120-300 त्यस्तो हुन्छ र लिमिटेडले हेर्ने एउटा प्रथा थियो भनेदेखि यो अहिले लकडाउनले चाहिँ मैले अनुभूति के गरेको थिएँ भने बलिउडको माथि नै अहिले ओटिटी चाहिँ भन्छ र एउटा अगाडि बढेर गएको छ मतलब के भन्नु नि अदर देन थिएटर भनौँ न होइन यो जुन चाहिँ अनलाइन फिल्महरू अन्त अनलाइनको पनि तपाईँको प्रड्युसर के छ सेफ रहेछ अहिले मैले विचार गरेँ अब मैले राम्रो आर्टिस्ट हेरेर राम्रो फिल्म बनाएको थिएँ भने नेटफ्लिक्स भयो प्राइम भिडियोहरू भयो उनीहरूले करोड लगाएर किन्दैछ होइन किन्दैछ अनि त्यो चाहिँ तपाईँको एक दिनमा नै करोड मान्छेले हेर्छ फेरि त्यसो गर्दाखेरि यो अनलाइन जुन यो थिएटर रिलिज हुँदैछ ओटिटी जुन चाहिँ ओटिटी छ अनि यो रिलिजमा प्रड्युसर पनि सिफ अन्त धेरै अडियन्स पनि पाइने अब नेपाली फिल्म र अब यो नेपाली जुन अहिले इन्डस्ट्री छ नेपालमा काठमाडौँमा भनौँ न अब यहाँ तपाईँहरूले पनि यही प्रकारले चाहिँ यो कुरोमा पनि ध्यान दिनुभयो भने चाहिँ सायद मलाई लाग्छ प्रड्युसर सिफ हुन्छ किनभने यो थिएटरमा कति चल्यो के चल्यो हेर्नु परेन अन्त भएकै बेच्यो अनि मजाले घरमै बसेर अब आफ्नो फिल्म हेर्दै बस्दा हुने भयो हजुर यो योपट्टि पनि हामीले ध्यान दिनुपर्छ बा अहिले दिइरहेको छ मलाई त्यति थाहा छैन किनभने एउटा फिल्म पसल या एउटा थियो फिल्म पसल भने एउटा मैले थाहा पाएको थिएँ तर अहिले हालैमा चाहिँ मैले देखेको छुइनँ यहाँ काठमाडौँबाट चल्दै थियो त्यसमा चाहिँ हामीले पेमेन्ट गरेर अनलाइन फिल्म हेर्न सक्यौँ र अहिले के छ मलाई थाहा छैन यो चाहिँ अघि मैले यसको अलिकति एन्सर त मैले दिइसकेको छु मेन त कुरा के हो भने हामी नेपालीहरू धेरै मात्रामा भए तापनि डिस्ट्रिब्युटर चाहिँ बम्बईमा छ अनि बम्बईमा भएको कारणले गर्दाखेरि चाहिँ अब उनीहरूले हामीलाई थिएटर दिनु मान्दैन किनभने अब उनीहरूकै फिल्महरू हप्तै रिलिज हुन्छ त्यसले गर्दाखेरि अहिलेको प्रकारले हेऱ्यौँ भने त इन्डियामा बी ग्रेड र सी ग्रेडको फिल्मै बनिनु छोडिसकेको छ पहिला जुन बनिन्थ्यो लो बजेटको फिल्महरू आउँथ्यो अहिले त अब तपाईँको अक्षय कुमार भयो अब खानहरूको फिल्महरू मात्रै अन्त त्यो फिल्मको अगाडि अरू फिल्म त चलाउने एक्ट पनि गर्दैन अनि हामी नेपाली फिल्म लिएर गयौँ भने पनि हामीलाई जग्गै दिइहाल्यो भने पनि एक हप्ताभन्दा बेसी हामीलाई दिँदैन किनभने मैले पनि मलाई लाग्छ सायद नेपाली फिल्मलाई मल्टिप्लेक्समा लगेर जाने मै पहिलो व्यक्ति हो अङ्गालो यो मायाको मैले इन्डियामा एकैचोटि मैले झन्डै सिलगढी दार्जिलिङ कालिम्पोङ गरेर मैले झन्डै 7-8 हलमा एकै दिनमा रिलिज गरेको थिएँ त्यो चाहिँ एउटा ऐतिहासिक नै भएको छ हजुर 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 त्यसले गर्दाखेरि त्यो मौका मैले पाएँ त्यति बेला तर पनि के भयो भने अब अन्तमा गएर एकै सो मात्रै दिन्छौँ मैले त्यो अब हप्तै उनीहरूको प्रोसेस फिल्महरू आउँछ हौ त्यस्तोहरू भइरहेको छ त्यसले गर्दा मात्रै र अब जनता त छ अडियन्स त छ नेपाली तर अब हजुर फिल्म लागेन भने कहाँ हेर्नु र त्यसले गर्दा अघि मैले भने त्यो जुन चाहिँ ओटिटीलाई हामीले अलिकति यसलाई अगाडि सार्यौँ राम्रो हुन्छ अब त्यसको लागि त हामीले जबरजस्ती तानेर घरमा लान सक्दैनौँ मेरो पिक्चर हेर्ने भनेर अर्डर निकाल्नु सक्दैन होइन हामीले स्तरीय फिल्म चाहिँ बनाउनु पऱ्यो अनि अहिलेको जेनेरेसनलाई मनपर्ने अहिलेको सिचुएसन के छ आज हामीले चाहिँ काल्पनिक भन्दा पनि वास्तविक कथा वस्तुलाई लिएर जुन चाहिँ दिनहुँ घट्छ अहिले घटिरहेको छ र त्यो पहिलाको समाज र अहिलेको समाजमा जुन चाहिँ भिन्नताहरू आइरहेको छ अनि अहिलेको समाजले भोगेको कुराहरू कथा वस्तुहरू र नयाँ अहिलेको बल्दो जल्दो कथा वस्तुलाई लिएर राम्रोसँगले फिल्म बनायौँ भने पक्का नै हेर्छ अनि हेरि पनि रहेको छ धेरै नेपाली फिल्महरू हिट पनि भएको हामीलाई थाहा छ यो होइन कि दर्शकले नेपाली फिल्मै मन पराउँदैन भन्ने के होइन मन चाहिँ पराएको छ तर त्यसले गर्दा चाहिँ हामीले अलिकति यो कुरामा ध्यान दिएर अलिकति हाम्रो अहिलेको प्रेजेन्ट सिनारीहरूलाई हेरेर फिल्म बनायौँ भने अवश्य नै चल्छ छ त्यो त पक्कै छ अब अहिले हाम्रो अनमोल केसी भनेपछि अहिलेको टाइममा चाहिँ धेरै नै मन पराउँछ धेरै हुरुकै हुन्छ भनौँ न त्यसले गर्दाखेरि त्यो त पक्कै छ किनभने उनीहरू एउटा चाहिँ आर्टिस्ट भएको कारणले त्यो फिल्मलाई हेर्न रुचाउँछ तर मैले हलमा नेपाली फिल्म भनिरहेको भन्नु पनि परिवार सहित गएको त धेरै वर्ष अगाडि हजुर हजुर धेरै वर्ष अगाडि मैले परिवारसँग हेरेको फिल्म चाहिँ सम्झना हो बहुत अगाडि त्यहाँदेखि यसरी परिवारसँग जोडेर चाहिँ हेर्नु पाएको थिइनँ दसैँको टाइम थियो अनि हामीहरू परिवार गाउँ गएको थियौँ भनौँ न
त्यो चाहिँ मलाई अझै याद छ. अहिलेको वर्तमान सिक्किम सरकार हाम्रो मुख्यमन्त्री श्री पिएस गोले साहब जो हुनुहुन्छ, उहाँ पनि एउटा युवा नेता भएको कारणले गर्दा अनि मलाई लाग्छ उहाँ धेरै फिल्मप्रति रुचि राख्ने मान्छे नै हुनुहुन्छ उहाँ. अनि उहाँले अहिले एउटा घोषणा पनि गर्नुभएको छ. त्यो घोषणा चाहिँ के गर्नुभयो भनेदेखि, जति पनि बाहिरबाट यदि कोही सिक्किममा फिल्म बनाउनु छ भनेदेखि र 90% चाहिँ सिक्किममा सुट गर्छ, सिक्किमको सिक्किमभित्र यदि सुटिङ गर्छ सिक्किमको दृश्यहरूलाई राखेर र त्यसमा चाहिँ 60% यदि सिक्किमको आर्टिस्टहरू हुन्छ भनेदेखि म 1 करोडसम्ममा हेल्प गर्छु भनेर उहाँले घोषणा गर्नुभएको छ. अनि त्यहाँको हामी लोकलहरूलाई चाहिँ यदि लोकलले गर्छ भने चाहिँ 20 लाख हामी हेल्प गर्छौँ भनेको छ. अनि अहिले हालैमा हिजो चाहिँ डिसेम्बर 12, 13, 14 फिल्म फेस्टिभल पनि राखिएको थियो, जसमा बम्बईबाट धेरै आर्टिस्टहरू डाइरेक्टरहरू आउनुभएको थियो. अनि उहाँहरूले वर्कसप पनि राख्ने सबै कुरो मिलेको थियो, तर त्यो अहिले फेरि अलिकति कोभिडको हल्ला भएको कारणले गर्दाखेरि त्यो चाहिँ पोस्टपोन भएको छ. र मलाई लाग्छ सिक्किम सरकारले अहिले धेरै यो दिशातर्फ ध्यान दिएको छ र धेरै काठमाडौँबाट पनि धेरै प्रड्युसरहरू आउनुभएर सायद भेट्नु पनि भयो हामीले. र बम्बईबाट मेरै एक साथीको एउटा ग्रुप पनि आएर हालैमा उहाँले पनि आफ्नो एप्लिकेसनहरू बनाएर गइदिनु र फिल्म चाँडै अब फिल्म भइरहेको छ. त्यसले गर्दाखेरि सिक्किम सरकारले फिल्म निर्माताहरूलाई र बाहिरबाट आउने यदि कोही त्यहाँ बनाउन चाहन्छ भनेदेखि यसरी अब 1 करोड भनेको धेरै ठुलो रकम हो र त्यो सहयोग गर्ने भनेर घोषणा गरेको छ. भविष्यमा अवश्यै मौका मिल्यो भने गर्ने उहाँसँग चाहिँ मेरो एउटा के भनौँ भने कामको मात्रै कुरा नभएर उहाँसँग एउटा मेरो परिवारको सम्बन्ध छ. हामी हजुर हामी टाढो टाढो भए तापनि आफ्नै एउटा दाजुभाइ जस्तो एउटा ब्लडको नभए तापनि तर साइनोको चाहिँ एउटा दाजुभाइको हाम्रो मतलब नाता भएको कारणले गर्दा उहाँसँग मैले 2 फिल्म बनाउने मौका पाएँ र एउटा म्युजिक भिडियो पनि सुरुमा हामीले गरेको थियौँ. त्यो म्युजिक भिडियो धेरै युट्युबमा धेरै राम्रो दर्शकलाई मतलब तानेको थियो हजुर हजुर. र उहाँसँग यसरी एउटा म्युजिक भिडियो हामीले धेरै वर्ष अगाडि बनाएको थियौँ र एउटा डकुमेन्ट्री पनि परिवर्तन भनेर सिक्किमको बारेमा यसलाई चाहिँ हामीले हिस्ट्रीलाई पनि समेटेको थियौँ भनेदेखि पोलिटिक्सको अहिलेको जुन कुराहरू छ त्यो कुरोलाई पनि समेटेको थियौँ. त्यहाँदेखि साथमा हामीले डेभलपमेन्ट विकासको कुराहरू लिएर हामीले 1 घन्टाको डकुमेन्ट्री बनाएको थियौँ उहाँसँग मिलेर. अनि पछि गएर उहाँसँग 2 फिल्म एउटा अङ्गाले यो मायाको अनि अर्को चाहिँ निशानी भन्ने फिल्म बनाउने मौका पाएँ. र उहाँको अब मेन कुरो चाहिँ के हो भने काम त एउटा एकतर्फ छँदैछ तर एउटा काम गर्दाखेरि एउटा मित्रताको भावना एउटा दाजुभाइको नाता एउटा आफ्नोपन अनि अर्को सबभन्दा ठुलो कुरो चाहिँ अब आफ्नो सोचको आदान प्रदान गर्नु न हाम्रो मिलेको कारणले पनि मसँग काम गर्नु एकदमै सजिलो लागेको थियो. त्यो त दुःखको कुरा हो त्यस्तो सोच्नु हुनु त किनभने फिल्म राम्रो बनाएन आफूले लटपट फिल्म बनाएँ भन्नु चाहनु भएको छैन त्यो त एकदमै रङ हो म त भन्छु किनभने फिल्म बनाउनु त्यति सजिलो छैन है हामीले धेरै कुरो सोचेर र फिल्म बनाउँदा चाहिँ म यही भन्छु समाजलाई एउटा केही सन्देशमूलक फिल्म बनाउनु सक्यौँ भने चाहिँ राम्रो हो. अनि त्यसरी लाभारू फिल्म बनाएर त सायद मलाई लाग्छ दर्शकले त्यो फिल्म त हेर्दैन सायद एक दिन गएर हेऱ्यो भने भोलिपल्ट सायद हल खाली हुन्छ होला. त्यसले गर्दाखेरि त्यो सोच नराखेर चाहिँ किनभने समयको बर्बाद र पैसाको बर्बाद थोरै भए पनि किन भनेर गरेपछि केही एउटा राम्रो समाजलाई दिनु सक्ने फिल्म बनायौँ भने त्यो आउने पिँढीले पनि याद गरोस् न होइन. म त्यसै त बसिरहेको छु होइन अब अहिले ठुलो पर्दाको फिल्म नबनाए तापनि सर्ट मुभीहरू म्युजिक भिडियोहरू चाहिँ गरिरहेको छु. अनि अहिले हालैमा सिक्किम सरकारले जुन अघि तपाईँलाई मैले भने सिक्किम सरकारले जुन फिल्म फेस्टिभल राखेको थियो त्यसमा हामीलाई कोभिडको बारेमा सब्जेक्ट लिएर चाहिँ 5 मिनटको फिल्म बनाउनुको लागि हामीलाई भनेको थियो. त्यो भर्खर मैले सकेर मैले बुझाएको छु
अब त्यसको रिजल्ट के हुन्छ थाहा छैन है. र 5 मिनेटको एउटा सर्ट मुभी मैले बनाएको छु अनि जस्तै दुईटा म्युजिक भिडियो बनाएको छ हालेर उपहार भन्ने. अनि त्यसै बसिरहेको छुइनँ र आउने दिनहरूमा पनि एउटा राम्रो, अघि तपाईँले मलाई प्रश्न गरे जस्तै एउटा राम्रो मलाई मनपर्ने कुनै पनि कथा मैले पाएँ भनेदेखि अवश्य फेरि एउटा निर्माण, फिल्म निर्माण गर्नेछु भनेर सोच राखेको छु. पर्दा पछाडिको जति पनि साथीभाइहरू हुनुहुन्छ है, उहाँहरूले पनि काम गर्दाखेरि चाहिँ प्रड्युसरलाई चाहिँ एउटा एक प्रकारले भन्छ नि एउटा अन्नदाता भन्छ नि, अन्नदाता जस्तो सोचेर उहाँको लागि हामीले जति सक्दो कम्ती बजेटमा टाइमलाई हामीले बचत गरेर 100 रुपियाँ खर्च हुनेमा 60 रुपियाँ खर्च गरेर फिल्म बनाइदिउँ भनेर सोच राख्यो भने चाहिँ राम्रो हो. एउटा प्रड्युसर भेट्दैमा अब यसकोबाट चाहिँ 100 रुपियाँमा चाहिँ 200 रुपियाँ झार्छु त्यो सोच राख्यो भने चाहिँ सायद मलाई लाग्छ भोलिको दिनमा उहाँहरू नै बेरोजगारी हुन्छ. र उहाँहरूले चाहिँ एउटा प्रड्युसरलाई चाहिँ एउटा आफ्नो दाजु, एउटा आफ्नो बाबु, एउटा आफ्नो भाइ सम्झेर होइन 100 रुपियाँ लाग्ने ठाउँमा अघि मैले भने तर 60 रुपियाँमा उहाँहरूले काम गऱ्यो. मतलब उहाँहरूको मैले भन्न चाहेको यो होइन कि फेरि आफ्नो जुन डेली वेजेस छ त्यो घटा भनेको होइन, तर जुन एउटा हुन्छ नि काम गर्दाखेरि अब 3 सिन गर्नेमा 5 सिन गर्न सकिन्छ नि त, तर 3 सिन गर्नेमा चाहिँ 3 आज डाइरेक्टरले 3 सिन सकौँ भन्दाखेरि उहाँहरूले चाहिँ ढिलो गरिदिएर केही गरेर यताउता गरेर एक सिन मात्रै हुन्छ नि त. टेक्निसियनहरूले जब एउटा प्रड्युसरले फिल्म सुरु गर्छ, बनाउन सुरु गर्छ, त्यति बेला चाहिँ सबै टेक्निसियनहरूले आफ्नो घरको सम्झिनु पऱ्यो. यो चाहिँ मेरो घर परिवारले यो फिल्म बनाउँदैछ, त्यसले गर्दाखेरि जति सक्दो समय बचाउँ, पैसा बचाएर प्रड्युसरलाई सेफ साइडमा राखौँ ताकि भोलिको दिनमा उहाँले अरू फिल्म पनि बनाउन सकोस्. र आफूले वान्स आफ्नो वेजेस लियोपछि, आफ्नो पैसा उहाँहरूको जुन डेलीको पैसा छ त्यो लियोपछि चाहिँ उहाँले आफ्नो बेस्ट दियोस् समय, विशेष त म भन्छु समय है, उहाँहरूले आफ्नो जुन एउटा तोकेको रकम त लिनु पऱ्यो नै, उहाँहरूको पनि बालबच्चा छ, घर चलाउनु पऱ्यो, त त्यो बाहेक चाहिँ फिल्म चाहिँ कम्तीभन्दा कम्ती दिनमा बनियोस् जति सक्दो. जति एक दिन सेभ भयो भने पनि धेरै पैसा सेभ भयो नि त एउटा फिल्म बनिँदाखेरि. त्यो सोचेर टेक्निसियनहरूले काम गऱ्यो भने चाहिँ भोलिको दिनमा धेरै फिल्महरू पनि बनिनु सक्छ. साथमा म अझै के भन्न चाहन्छु भने आर्टिस्टले पनि यो कुरालाई सोच्नु पऱ्यो. जब उहाँहरूले आफ्नो पारिश्रमिक लिइसकेपछि टाइममा जानु पऱ्यो, सेड्युलमा आफ्नो जुन टाइम डाइरेक्टरले एउटा टाइम दिएको हुन्छ त्यो समयमा टाइममा पुगिदिनु पऱ्यो. किनभने उहाँ एकजनाले ढिलो गर्दाखेरि उहाँसँग रिलेटेड आर्टिस्टहरू हुन्छ, को एक्टरहरू हुन्छ, उहाँहरूलाई पनि त त्यसको असर त पर्नु जान्छ. त्यसले गर्दा त्यो सोचेर चाहिँ बरु आधी घन्टा अगाडि पुगोस् न, एक घन्टा अगाडि पुगेर बरु सेटमा गएर बस्दा भयो, तर सबै कुरो रेडी भयो, क्यामेरा रेडी छ, सबै कुरो रेडी छ, आर्टिस्टै आइपुग्दैन भने त्यसले पनि धेरै ह्याम्पर हुन्छ. अनि त्यो हुँदा चाहिँ के हुन्छ भने एउटा सुटिङको माहौल पनि बिग्रिन्छ, टेक्निसियनहरूलाई पनि रिस उठ्नु थाल्छ, क्यामेरामेनलाई पनि रिस उठ्नु थाल्छ अवश्य हो. अनि त्यो गर्दाखेरि चाहिँ एउटा माहौलै बिग्रिन्छ. माहौल बिग्रिएपछि रिएक्सन भएपछि त्यो एक्सन भएपछि त्यो रिएक्सन हुन्छै हुन्छ. अन्त एउटा आर्टिस्टले गर्दाखेरि यता क्यामेरामेन रिसायो भने, क्यामेरामेन रिसाएपछि फेरि आर्टिस्टलाई पनि रिस उठ्छ. अनि त्यो माहौल बिग्रेर गएपछि लास्टमा केही पनि हुँदैन, उन त रिसारिस हुन्छ, सुटिङ नहोला अथवा भनेको जस्तो त्यो एङ्गलहरू नमिल्ला होइन, अब क्यामेरामेनले सोचेको हुन्छ म यो एङ्गल लिन्छु, यो फ्रेम लिन्छु, यो गर्छु भनेर धेरै कल्पना गरेको हुन्छ. तर रिस्याक छोड्दै म यहीँबाट गरिदिन्छु, एउटै उयो एङ्गलमा सकिदिन्छु भन्ला, तर त्यसको असर चाहिँ फिल्मलाई पऱ्यो. अनि फिल्मलाई पर्नुको मतलब चाहिँ प्रड्युसरलाई पऱ्यो, र जहाँ पनि मर्ने चाहिँ निर्माता हुन्छ. अन्त मेरो डाइरेक्टरले भन्ने गर्नुहुन्थ्यो कि फिल्म बनाउनु चाहिँ धेरै पैसा लगानी गर अनि 50-50 रुपियाँ उठाउँदै झोलामा हाल्दै हिँड्नुपर्ने क्या, है, आफ्नै पैसा हालेर आफै दुःख त्यहाँदेखि चाहिँ त्यो चन्दा उठाएर जस्तो हिँड्नुपर्छ, त्यस्तो नौबत आउँछ. त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुरो सोचेर चाहिँ आर्टिस्टले पनि कोअपरेट गर्नु पऱ्यो अनि टेक्निसियनहरूले पनि कोअपरेट गर्नु पऱ्यो. किनभने मैले चाहिँ एउटा भोगेको अलिकति कुरा म यहाँ गर्न चाहन्छु. जब यो अङ्गालो यो मायाको फिल्म मैले सुटिङ चलिरहेको थियो अनि कालिम्पोङमा सुटिङ थियो अनि मेरो युनिट चाहिँ कालिम्पोङ गएको थियो अनि म चाहिँ जानु सकिनँ, अनि मैले मेरो प्रोडक्सन म्यानेजरलाई लु तपाईँको जिम्मा है भनेर पठाएँ. र गएपछि मलाई 4-5 घन्टा बादमा उहाँले फोनमा भन्नुभयो कि सुटिङ त हुन सकेन किनभने वेदर एकदमै बिग्रेको छ भन्नुभयो. अनि मैले भने त्यसो भए नफर्किनु किनभने 1.5 घन्टाको बाटो आउनुपर्छ, फेरि बिहान जानु ढिलो हुन्छ, उतै बस्नु होटेलहरू गरेर केही छैन नफर्किनु भने. अनि म त ढुक्कै भएर बसिरहेको थिएँ, भरे रातिको 10-11 बजी त पुरा गाडीहरू फर्केर आयो. अनि मैले मेरो प्रोडक्सन म्यानेजरलाई भने के गर्नुभएको तपाईँले किन फर्केको भनेको, त आर्टिस्टहरूको यसरी टेक्निसियनहरू कोही मान्दैन, किन मानेन भनेको त तपाईँलाई थाहा छैन, तपाईँको प्याकेज त 45 डेजको हो,
आज 45 डेज कम्प्लिट भयो, अब टेक्निसियनहरूले चाहिँ तपाईँसँग बस्छ अरे, मिटिङ गर्छ अरे, अनि मात्रै भोलिको सुटिङ हुन्छ भन्छ। मलाई मन दुख्यो त्यति बेला, किनभने म त त्यत्रो लगानी लगाइरहेको छु, 45 दिनको सक्नुपर्ने, 40 दिनमा सक्नुपर्ने सुटिङ चाहिँ वेदर बिग्रिएर चाहिँ 45 दिन पुगेछ त्यो दिन, मलाई पनि थाहा थिएन। त 45 दिन पुग्दाखेरि चाहिँ आर्टिस्टहरू चाहिँ टेक्निसियनहरू चाहिँ अब मलाई चाहिँ मिटिङ गरेर अब यहाँदेखि उनीहरूको पारिश्रमिक चाहिँ कति दिने त्यो सल्लाह गरेर मात्रै उनीहरू मेरो फेरि फर्दर सुटिङ गर्ने अरे। अनि त्यो त म भागेर कहीँ जाने होइन, मेरो त्यत्रो लगानी भएको छ त्यहाँनिर, भोलि पनि कुरा गर्न सकिन्थ्यो। अनि त्यस्तो अनुभव भयो। अनि पछि उहाँहरूले भन्यो होइन, हाम्रो त पर डेको हिसाब हुन्छ अब त भने। मैले भने पर डे कसरी हुन्छ, तपाईँहरूलाई मैले प्याकेजमा ल्याएको हो, त अब सुटिङ जब बढ्दैछ, डेट बढ्दैछ भनेदेखि त है, दिन बढ्दैछ भने तपाईँहरूलाई म त्यो पारिश्रमिक त्यही प्रकारले हिसाब गरिदिन्छु भन्दा उहाँहरू मान्नु भएन होइन, हाम्रो त पर डेको यस्तो यस्तो हुनुपर्छ भने। मैले त मेरो फिल्म कम्प्लिट भएर तपाईँहरूलाई अर्को फिल्म त बनाएको होइन, मैले त कुनै म्युजिक भिडियो बनाएको होइन, अन्त तपाईँ 3 दिन 4 दिनको म्युजिक भिडियोको पैसा मसँग किन लिनुहुन्छ, तपाईँहरूलाई जुन हाम्रो पहिला साइन भएको छ अग्रिमेन्ट त्यो हिसाब गरौँ भनेर त्यस्तो अनुभवहरू भएको छ। अनि त्यति बेला उहाँहरूले खास मलाई बचाउनु पर्ने बिचरा प्रड्युसर 45-40 दिनमा सक्नुपर्ने, 45 दिनमा पनि सकेन, अझै कति दिन हुने हो, अब उहाँको त धेरै पैसा जानु थाल्यो भनेर उहाँहरूले त मलाई सपोर्ट गर्नुपर्ने हो नि त। सपोर्ट गर्नु मतलब हामी मलाई सित्तैमा हामी गरिदिन्छौँ भन्नु पनि परेन, तर एउटा जुन एउटा तोकिएको अग्रिमेन्ट भएको कुरामा उहाँहरू बस्नुपर्ने, अन्त त्यस्तो अनुभवहरू छ। र म चाहिँ यही भन्छु विशेष सिनेकर्मीहरूलाई है, आर्टिस्टलाई पनि भन्छु अनि टेक्निसियनलाई पनि भन्छु, तपाईँहरूले यो कुरोहरू चाहिँ बुझेर यदि काम गर्नुभयो भनेदेखि चाहिँ प्रड्युसर तपाईँहरूले भोलि पाउनुहुन्छ। अनि प्रड्युसर पाएको चाहिँ सबैको लागि राम्रो हो होइन, हामी सबैको एउटा एउटा परिवार सम्झेर काम गऱ्यौँ भने चाहिँ फिल्म मेकिङ चाहिँ अझै राम्रो भएर जान्छ, प्रड्युसरको कमी हुँदैन। यो कुरोहरू चाहिँ विशेष तपाईँहरूले ध्यान दिनुभयो भने एकदमै राम्रो लाग्छ मलाई। अब फिल्म निर्माण गर्नु चाहिँ मेरो खास भनौँ भने पेसा चाहिँ होइन है, मैले अघि भने एउटा रुचि र रहर हो, र मेरो चाहिँ अब होटल व्यवसाय छ, खास चाहिँ सुन्दर होटल एन्ड रिजोर्ट भनेर मेरो एउटा रिजोर्ट छ सिक्किममा हजुर, अनि एउटा प्रभुको अनुग्रहमा धेरै राम्रोसँगले चल्छ, किनभने एउटा नाम चलेको रिजोर्ट छ, धेरैले मन पराउँछ, माझीटार पूर्व सिक्किम रङ्पूमा भनौँ, चेकपोस्टदेखि 3 किलोमिटर अगाडि, र त्यो होटल व्यवसाय भनौँ न त्यो छ। अनि त्यो साथमा अर्को एउटा होटल, म त 2 होटल म चलाउँदैछु, अनि अरू फाल्टो बिजनेसहरू पनि गर्छु, जस्तो अब सिक्किममा सानो सानो ठिका बिगाहरू पनि गरिहाल्छु बेला बेला, त्यस्तो प्रकारले मेरो अरू व्यवसाय चाहिँ यस्तो छ।